नमस्कार, स्वागत छ यहाँहरूलाई नेप्से ट्रेडर्समा। आज बजार 28.13 पोइन्टले चाहिँ झरेको छ, 1.05%ले हुन गएको छ। आजको वृद्धि अलिकति लगभग नसुहाएको जस्तोको रूपमा देखिएको छ, किनभने हिजो राम्रै छाटकाट देखिएको थियो। फेरि आज त्यस्तो नकारात्मक हुनुपर्ने त्यस्तो केही पनि न्युज पनि छैन हैन, र कुनै सेक्टरले एकदमै राम्रो पर्फर्म पनि गरेका छन्। फेरि है यो सबै कुराहरू के कस्तो छ बजारको चाहिँ एनालिसिस सबै आज यो भिडियोमा कभर हुनेछ। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है। आज 53 वटा कम्पनीहरूको मूल्य बढेर गएको छ र 186 वटा कम्पनीको मूल्यमा भने गिरावट देखिएको छ र 5 वटा कम्पनीको मूल्य भने जस्ताको त्यस्तै रहेको छ। टप गेनरको कुरा गर्छौँ भने आइसिएफसीले आज सर्किट लगाएको छ, त्यसपछि एसएफसीएल समृद्धि फाइनेन्स, त्यसपछि एनआइसिए को डेभेन्चर 8283, त्यसपछि एमएफआइएल साहस है, यी कम्पनीहरू चाहिँ आजको टप गेनरको लिस्टमा आएका छन्। भने टप लुजरको कुरा गर्छौँ भने एमएसएलबी, एचबिएल, सिजेडबिआइएल, जिबिएल र प्रभु है, धेरै जस्तो चाहिँ कमर्सियल ब्याङ्क रहेका छन् र कुनै एउटा चाहिँ लघु वित्त रहेको छ। यी सबै चाहिँ आज टप लुजरको लिस्टमा आएका छन्। टप टर्नओभरको कुरा गर्छौँ भने आइसिएफसी, केबिएल, साहस, एसएफसीएल र एचटिएलमा चाहिँ टर्नओभर एकदमै ज्यादा देखिएको छ। आइसिएफसी चाहिँ युजुअली टप टर्नओभरको छेउछाउमा पनि नआउने खालको स्टकमा चाहिँ अचानक आज टर्नओभर धेरै आएको छ र आज सर्किट पनि लागेको छ है। अब तपाईहरूले अब यो बारेमा पनि हामी छलफल गर्छौँ, किन बढ्यो फाइनेन्स सेक्टर आज हैन, यो सबै बारेमा चाहिँ हामी आजको भिडियोमा छलफल गर्छौँ। अन्तिमसम्म चाहिँ हेर्नु होला है। त्यसै गरी टप भोल्युमको आधारमा हेर्छौँ भने एनएसआइएफ2, केबिएल, आइसिएफसी, साहस र प्रभुले चाहिँ भोल्युमको आधारमा धेरै कारोबार गरेको छ भने ट्रान्जेक्सन वाइज हेर्छौँ भने आइसिएफसी, एसटिएल, केबिएल र साहस, एसएफसीएल यी कम्पनीहरूले चाहिँ किता किनबेचको हिसाबमा धेरै चाहिँ आज ट्रान्जेक्सन भएको छ। त्यसै गरी अब हामी नेप्से सब इन्डेक्सको कुरा गर्छौँ भने ब्याङ्किङ इन्डेक्स आज 1.7%ले झरेको छ है, एकदमै नकारात्मक साथ दिएको देखिन्छ। ब्याङ्किङ होल इन्डेक्सहरू जम्मा लगभग 19 वटा ब्याङ्कमा चाहिँ 4 वटा ब्याङ्क बढेको र 15 वटा ब्याङ्क चाहिँ आजको मूल्य चाहिँ घटेको देखिन्छ। डेभलपमेन्ट ब्याङ्कको कुरा गर्छौँ भने 0.65%ले घटेको छ। फाइनेन्स एक्लो सेक्टर चाहिँ आज राम्रोसँग बढेको छ 2.32%ले। अर्को हरियो भनेको चाहिँ ट्रेडिङ पनि छ हैन, र तर खासै राम्रोसँग बढेको छैन र बाँकी सबै झरेको छ। जस्तै होटल एन्ड टुरिज्म 0.75%ले झरेको छ हैन, हाइड्रो पावर 0.53%ले झरेको छ, इन्भेस्टमेन्ट 0.35%ले झरेको छ, लाइफ इन्सुरेन्स 0.71%ले झरेको छ, म्यानुफ्याक्चरिङ 0.38%ले झरेको छ, माइक्रो फाइनेन्स 0.32%ले झरेको छ, म्युचुअल फन्ड 0.01%ले झरेको छ हैन। त्यसै गरी अब यदि हामी नन लाइफ हेर्छौँ भने 0.43%ले झरेको छ, अदर इन्डेक्स 0.45%ले झरेको छ, ट्रेडिङ इन्डेक्स पनि थोरै बढेको छ 0.25%ले है। सो अचानक फाइनेन्समा यति धेरै चाहिँ के भयो त यसरी बढ्नलाई भन्ने कुरा चाहिँ हामी भिडियोको अन्तिमतिर डिस्कस गर्नेछौँ। दुईवटा घट्ने कम्पनी पनि कुन कुन रहेको छ भन्दाखेरि एनएफएस र पिएफएल है, यो चाहिँ पोखरा फाइनेन्स, र बाँकी सबै बढेको छ। सबसे धेरै बढ्ने चाहिँ आइसिएफसी, त्यसपछि समृद्धि, एमएफआइएल हैन, सिएफसीएल, जिएफसीएल, पिआरएफएल, जिएफएल हैन लगायत अन्य कम्पनीहरू चाहिँ आज फाइनेन्सहरू बढेका छन्। अब टेक्निकली बजारमा के कस्तो अवस्था छ यो हेरौँ। सो आज चाहिँ बजारमा आज फेरि हुन चाहिँ अब रेड क्यान्डलले फर्म भएको छ हैन, तर यो क्यान्डलको पनि मुभमेन्ट हेर्छौँ भने माथितिरै गइरहेको हेर्न सक्छौँ, किनभने बजार माथि निकै माथिसम्म गएको थियो र हिजोको ओपनिङ अथवा लो पोइन्ट भनौँ त्यो भन्दा चाहिँ माथि नै क्लोजिङ दिएको छ है। यो चाहिँ एक तरिकाको रातो हरियो क्यान्डल बने तापनि हाम्रो यसरी नै बढ्दै जान्छ भन्ने त हामीलाई के आपत्ति भएर हैन। आज फाइनेन्स बढ्यो, भोलि अरू सेक्टर बढ्ला हैन, बुल भनेकै यही त हो नि हैन, अरू सेक्टरमा मौका दिने हैन किन्नलाई, र एउटा सेक्टर चाहिँ होल्ड गरेर प्रफिट कमाउने अवसर दिने, यस्तो एकदम गोल्डन अपर्च्युनिटी दिने खालको मार्केट नै बुलिस मार्केट हो है। सो अब यस प्रकारको छ। आज भोल्युम पनि धेरै आएको छ हैन, अरू सेक्टरहरूमा अचानक धेरै घटेको कारणले गर्दाखेरि, र अब सब धेरै जस्तो पैसा आज फाइनेन्स सेक्टरमा गयो क्या, त्यस कारणले गर्दाखेरि पनि भोल्युम धेरै आयो। यतातिर सेल गर्ने, उतातिर किन्ने प्रवृत्ति धेरै देखियो है। त्यस कारणले गर्दाखेरि चाहिँ हिजो र अस्तिभन्दा चाहिँ आज
है। हिजो र अस्तिभन्दा आज धेरै भोल्युम देखिएको छ। अब हामी जस्तो अलिकति जुम गरौँ होइन। अब तपाईँहरूलाई हेर्न अलिकति सजिलो हुन्छ। अर्को पहिलो नम्बरमा इन्डिकेटर बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ। बोलिङ्गर ब्यान्ड लगाएर हेर्दाखेरि हामी के भनेका थियौँ भन्दाखेरि मिडल ब्यान्डमा सपोर्ट लिएर जाने सम्भावना छ। यहाँसम्म नपुगिकन बजार माथितिरै जान्छ भने त हामीलाई एकदम पोजिटिभ हुनसक्छ होइन। तर फेरि मिडल ब्यान्डलाई कट छ भने चाहिँ हामीले सेल गर्नुपर्ने अवस्था आउनसक्छ। यो अनुसार पनि अब त्यो हिजोको तुलनात्मक रूपमा अलिकति सकारात्मक देखिएको छ, रातो क्यान्डल बने तापनि बोलिङ्गर ब्यान्ड अनुसार चाहिँ है। अब एमएसिडीले चाहिँ के भन्छ त? एमएसिडी अनुसार पनि अब सेल सिग्नल आउन खोजिरहेको छ। हिस्टोग्राम घट्दो क्रममा छ, सेल सिग्नल आइसकेको छैन। अब यसरी नै झर्दै जाने हो भने पक्कै पनि सेल सिग्नल आउनेछ। बढेर हामीलाई भोल्युमले साथ दिनु पऱ्यो भने मात्र चाहिँ एमएसिडीको चाहिँ हिस्टोग्राम ग्रिन एरियामा बढ्छ र भ्यालिड बाईको लागि हामीले सुनौलो अवसर पाउन सक्छौँ। अर्को इन्डिकेटर आरएसआई लगाएर हेर्ने हो भने चाहिँ आरएसआई अनुसार के देखिन्छ भन्दा 49.33 मा आएको छ। आरएसआई पनि अलि स्टेबल हुन खोजेको छ है। यो अनुसारले पनि हामी न पोजिटिभ न नेगेटिभ हुने कन्डिसनमा छौँ। मैले 40 भन्दा माथि हुन्जेलसम्म चाहिँ हामी होल्डै गर्छौँ आरएसआई अनुसार, र 60 लाई ब्रेकआउट गरेपछि हामीले खासमा किन्ने हो। तर अब तपाईँहरूको चाहिँ अब स्ट्राटेजी कस्तो छ होइन? बोलिङ्गर ब्यान्ड अनुसार लाग्ने कि एमएसिडी अनुसार लाग्ने कि आरएसआई अनुसार लाग्ने कि होइन, कि अब होइन मार्केटले आज फाइनेन्समा अवसर दियो, फाइनेन्सको चाहिँ सेक्टर चल्यो भनेर अब यतातिर लाग्ने त होइन। यो सबै तपाईँहरूको आफ्नो स्ट्राटेजी हुनसक्छ। त्यस अर्थले चाहिँ मैले तपाईँहरूलाई बताइदिएँ कि कस्तो छ स्थिति भनेर। अब फाइनेन्स बढ्नुको रिजन चाहिँ म तपाईँहरूलाई भन्छु है त। सो पहिलो नम्बरमा फाइनेन्स बढ्नुको रिजन चाहिँ के हो भन्दाखेरि फाइनेन्स कम्पनीहरूको चाहिँ फाइनेन्सियल रिपोर्ट है, क्वार्टरली रिपोर्ट पब्लिस भएको छ। जसमध्ये चाहिँ है जस्तो बिएफसीले एकदमै बिलो एक्सपेक्टेसनको रिजल्ट दिएको छ, इपिएस -3.88 भएको छ होइन। सिएफसिएल एबभ एक्सपेक्टेसन छ है, इपिएस नै 20 छ, एकदमै सकारात्मक छ। त्यसपछि जिएफसिएल 20.93 छ। अब इपिएस वाइज पनि हेर्छौँ भने सबसे धेरै पिआरओएफएलको छ, तर ओभरअल अर्निङ त नेगेटिभमै छ, इपिएस पोजिटिभ भए तापनि होइन। यस कारणले गर्दाखेरि चाहिँ यसको ग्रोथ हेर्दाखेरि चाहिँ राम्रै छ होइन। तर अब हामीले यसरी भन्दा पनि यहाँ त नोबिलहरू पनि आउँछ, फाइनेन्सियल सबै सेक्टर आउँछ होइन। म एकचोटि फाइनेन्सलाई मात्रै हेरेर टार्गेट गर्छु है त। सो पिआरएफएल फर्स्ट नम्बरमा छ इपिएस अनुसार। त्यसपछि एमएफआइएल छ, त्यस कारणले एमएफआइएल पनि राम्रै बढेको छ है त। जस्तो हामीले एमएफआइएल पनि हेर्ने हो भने राम्रै बढिरहेको थियो। एकचोटि हेरौँ के कस्तो छ भनेर। मञ्जुश्री फाइनेन्स हेर्नु त राम्रै बढेको छ। यो सबै चाहिँ फाइनेन्सियल रिपोर्ट हामीले एक्सपेक्ट गरेको भन्दा राम्रो आयो। हामीले युजली फाइनेन्सले कमाउँदैन होइन, खासै स्ट्रङ कम्पनी होइन, र यो चाहिँ लगानीकर्ताले ठुल्ठुलाले अब चलखेल गर्नलाई मात्र किन्छन् भन्ने एउटा बदनाम सेक्टर भएको कारणले एकदमै यहाँ डराइरहेका थिए लगानीकर्ताहरू। तर आज रिपोर्ट एकदमै राम्रो आउँदाखेरि के भइदियो भन्दाखेरि बढ्दियो क्या सेक्टर। एउटा कम्पनीले राम्रो गर्छ भने त्यो देखिन्छ क्या मार्केटमा। त्यो आज एक्ज्याक्टली त्यही भएको छ है। त्यसपछि हामी आइसिएफसीको हेर्छौँ भने 23 छ इपिएस होइन, 23.25 छ। त्यसपछि जिएफसिएलको 20.93 छ होइन, सिएफसिएलको 20.83 छ, जिएफएलको 11 छ होइन। सो यो यिनीहरू सबैले एक्सपेक्टेसन अबभ काम गरेको छ। एमएफआइएलको त पहिलादेखि पनि धेरै थियो इपिएस होइन। सो विदिन एक्सपेक्टेसन देखाइएको छ। जिएफएलको पनि विदिन एक्सपेक्टेसन देखाइएको छ। यति एउटा कम्पनीहरूको चाहिँ क्वार्टरली रिपोर्ट पब्लिस भएको छ है त। अब हामी टेक्निकली पनि हेरौँ एकचोटि होइन। जस्तो अब आइसिएफसीकै हेरौँ। आइसिएफसीमा मेरो एकदमै धेरै लगानी पनि रहेको छ र आज मैले चाहिँ राम्रै प्रफिट कमाएँ होइन। ओके, सो अब हामीले के एनालाइसिस गर्न सक्छौँ भन्दाखेरि अब बोलिङ्गर ब्यान्ड अनुसार हेर्छौँ भने अप्पर ब्यान्डलाई छोएको छ, अलरेडी पोजिटिभ भइसक्यो। युजली हाम्रो यस्तो खालको अप्पर ब्यान्डलाई छुन्छ भने केही टाइमसम्म घचेट्दै, अब ल मानौ धेरै अब 1-2 हप्तै सर्किट नहाल्ला होइन, ल मानौ 4-5 दिन सर्किट हान्यो, त्यसपछि घट्न सुरु गऱ्यो भने बरु यहाँसम्म पुगेर यहाँ घट्यो भने म यहाँ बेचिदिउँला नि त
हैन। यसै अर्थमा अहिले पनि तपाईँहरू यो भिडकै लैलैमा लाग्नुभयो भने पनि तपाईँले अलिकति कमाउन सक्ने सम्भावना चाहिँ छ यसमा। किनभने चाहिँ अहिले भोल्युम धेरै निकै आएको छ। अब यो पक्कै पनि यहाँ कि लगभग हामी टपमै छौँ। हेर्ने हो भने साथीहरू हामी लगभग टपतिरै छौँ हैन। किनभने यतातिर कति नै भोल्युम आएर हैन, यहाँ मानौ आउनु त आएकै हो, भोल्युम नआएको चाहिँ होइन। तर आज धेरैजनाले किने क्या हैन, यो मूल्यमा धेरैले किने। अब यहाँ अब यो यतातिर किनेले यहाँ किन बेच्छन्? यिनीहरू त अलरेडी माथि किनेका छन् हैन। र आज धेरै भोल्युम आयो हैन। अब यी सबैजनाले बेच्ने भनेको लगभग तपाईँको अब 1000 कटेर 1000 ल ठिक छ, 1000 गएन, 1100 गएन, 1000तिर त बेच्ला नि, कमसेकम यति भयो नि प्रफिट त लेला हैन। यो त मैले एकदमै मिनिमम भने। अब जस्तै रुरल लिएर यहाँको साथीहरूले पक्कै पनि अब 20% 22% युजुअली ल 20% नै मानिलिउँ हैन। 20%ले पनि गर्ने हो भने लगभग 1100तिर जान्छ हैन। अब यहाँ यो पोइन्टबाट हैन। अब हामीले पहिला पनि हेर्दै 30 देखि 35% 34% त बढेकै हुन्छ है फाइनेन्स। होटल एन्ड के अरे होटल एन्ड टुरिज्म सेक्टर त हामीले देखेकै छ। सोल्टी होटल लगभग कति माथि गएका थिए हैन। त्यस अर्थसम्म नजाउँ हैन। तर लगभग 34%ले पनि बढ्यो भने हामीले कति पाउँछौँ भन्दाखेरि 35-34% मानिलिउँ न हैन। 1200 जति अहिले पनि धेरै पोटेन्सियल छ नि हैन। अहिले पनि तपाईँको 800 मा आइरहेको स्टक छ हैन। यो त मैले यहाँबाट नापेको। अब तपाईँले यहाँबाट नाप्ने हो भने है, अब यिनीहरूले किनेको पक्कै यो एभरेज गर्न लाग्यो। अब यहाँबाट हेर्ने हो भने तपाईँले अब कति भन्ने त अब हैन। लगभग तपाईँको लगभग 50% तपाईँले कमाउन सक्नुहुन्छ क्या हैन। तपाईँले 100 रुपियाँ लगानी लगाउनु भयो भने तपाईँले 150 रुपियाँ कमाउनुहुन्छ हैन। त्यस अर्थमा एकदमै राम्रो नै देखिएको छु मैले। बेच्न चाहिँ आउनु पऱ्यो है साथीहरू। तपाईँले यसरी एकदमै फास्ट ट्रेडिङ गर्न सक्छु जस्तो कन्फिडेन्ट छ भने अहिले तपाईँले किनेर एकदमै छिटो डिसिजन लिएर सेल गरेर एक्जिट गर्ने चाहिँ टाइम आउन सक्ने सम्भावना चाहिँ रहन्छ है। अब हामी अर्को इन्डिकेटर जस्तै अब एमएससिडी अनुसार हेर्छौँ भने पनि एकदमै स्ट्रङ हिस्टोग्राम बढेको छ हैन। आरएसआईले 60 को ब्रेकआउट पनि दिइसकेको छ। अब योभन्दा चाहिँ आज एक दिन नै बढेको कारणले गर्दा इन्डिकेटर सबै पोजिटिभ हुनु भनेको चाहिँ राम्रै यहाँनिर चाहिँ राम्रो देखिएको छ क्या। किनभने अब चहलखेल गरेको भए ल मार्केट सट्ट सर्किट लाग्न सक्थ्यो, तर भोल्युम आउँदैन थियो। भोल्युम नआएपछि इन्डिकेटरले त्यो अनुसारले पोजिटिभ हुँदैन थिए हैन। अब लजिकली सोच्नु न, तपाईँले यति धेरै किता किनिएको छ भने अब भोलि बेच्नलाई त पक्कै होइन, डम्प गर्नलाई त यत्रो धेरै किता किन्दैनन् हैन। यत्रो धेरै किता किनेपछि अलिकति अब ठुलै लगानीकर्ताले किने हो अभियसली हैन। उहाँहरूले अब यहाँ सर्वसाधारणको पनि लगानी छ र यहाँनिर ठुलै लगानीकर्ताको पनि लगानी छ। अब यिनीहरूले अब ठुलो लगानीकर्ताले बेच्नलाई भए पनि केही दिनसम्म चाहिँ उचालेरै बेच्छ क्या, डम्प गर्छ है। यस अर्थमा पनि हामी आइसिएफसीलाई पोजिटिभ हेर्न सक्छौँ। अर्को सर्किट लागेको समृद्धि फाइनेन्स, यो चाहिँ मैले यसमा अहिलेसम्म ट्रेड गरेको थिइनँ, तर आज बढेको हिसाबले र मूल्य पनि लगभग 700 भएको कारणले गर्दाखेरि चाहिँ मैले यसलाई चाहिँ के गरेँ, मैले किनिदिएको छु हैन। मैले नि अब धेरै सस्तोमा चाहिँ किन्न पाइनँ, लगभग 700 चाहिँ मैले पनि यसलाई किनेको हो। त्यस अर्थमा अहिले 704 रुपियाँ छ। अब घाटोमा छैन म। अब हेरौँ, अब भोलि पर्सि बढ्दै जान्छ भने चाहिँ अब यहाँ पनि राम्रो अपर्च्युनिटी हुनसक्छ। किनभने यसमा पनि मैले देखेको चाहिँ भोल्युम राम्रै आएको छ हैन। लगभग यतातिर जुन भोल्युम आएको थियो, अब जस्तै यहाँनिर भोल्युम आयो, यत्रो प्रफिट आयो र यहाँ पनि धेरै भोल्युम आएको छैन क्या हैन। अब यहाँनिर अलरेडी एउटा करेक्सन भयो, फेरि लगभग टपतिर यति धेरै किनेको छ भनेपछि अब यहीँनिर आएर सेलिङ आउँछ भन्ने सम्भावना एकदमै कम छ क्या है। त्यस कारणले गर्दाखेरि अब त्यो आइसिएफसी 1500 1100 1200 जान्छ भने यो पनि मिनिमममा पनि 1000 जान्छ क्या। अब त्यो अर्थमा हामीले यदि पर्सेन्टेज वाइज हेर्छौँ भने पनि यो लगभग 40% त भइहाल्यो यहीँनिर हैन। सो त्यस अर्थमा पनि हामीले यसबाट पनि कमाउन सक्छौँ। मैले पनि यो चाहिँ अब टेक्निकली पनि राम्रो देखिन्छ। भोल्युम आयो, योभन्दा धेरै खासै हेर्नु पर्दैन क्या है। अब यो दुईटा राम्रो भएपछि यो सबै कुराहरू देखिहाल्छ। यहाँ बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डमा छोइसकेको त छैन। अब तर त्यो भन्दा पनि नेगेटिभ त पक्कै होइन हैन। माथि नै बढ्न खोजेको छ, भोलि बढ्यो भने अप्पर ब्यान्डलाई छोइहाल्यो भयो। एमएससिडी पोजिटिभ भइसकेको छ र 60 आरएसआई पनि 60 ब्रेकआउट भइसकेको छ। सो मेरो लागि सबै मेजोरिटी जस्तो इन्डिकेटरहरू पनि पोजिटिभ नै भएको कारणले गर्दाखेरि मैले यसमा पनि बाई गरेको छु।
आशा छ तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो होला। मैले अरू फाइनेन्सतिर चाहिँ खासै रिसर्च गर्न पाएको छैन होइन। समृद्धि फाइनेन्सको पनि अब रिपोर्ट आइसकेको छैन, तर यो थोरै बढ्नुको रिजन त पक्कै केही हो कि त यसमा लो क्याप छ होइन, यसको क्यापिटलाइजेसन एकदम थोरै छ, के छ यो सबै हामी हेर्न सक्छौँ। यो हेर्नको लागि हामी कहीँ जानु पर्दैन, हामीले यहीँनिर गएर है एसएफसिएल यसरी तपाईँले यसरी हेर्न सक्नुहुन्छ यसको यो कुन क्यापमा पर्छ त होइन। जस्तै हामीले यहाँ कहाँ हेर्न सक्छौँ, पहिला चाहिँ यहीँनिर मिड क्याप भनेर देखाउँथ्यो होइन, अहिले चाहिँ मेबी हटाएको जस्तो लाग्छ मलाई है। तर यहाँनिर नि ल ठिकै छ, हामीले त्यो नहेरे पनि यहाँनिर पेडअप हेर्न सक्छौँ होइन। पेडअप यति, यो त अहिलेको प्राइस अनुसार भयो, यहाँबाट हामीले यति लगभग 10, 100,000, 10,000, लाख, 10 लाख है, लगभग 57 किता चाहिँ बजारमा छ। त्यसमध्ये अब कति अब जस्तो पब्लिक होल्डिङ हेऱ्यो भने 40%, यसको नि 40% हेर्ने हो भने अब कति हुन्छ र 50 लगभग मानव 50 हो भने 50 को लगभग 25-26 लाखवटा किताहरू चाहिँ मार्केटमा छन्, जसमध्ये आज कतिको आज कारोबार भयो भन्दाखेरि आज 3 कति भयो एकचोटि यसलाई चाहिँ हामीले यहाँभन्दा पनि यहाँ हेरौँ, यहाँ चाहिँ एसएफसिएल आज कति किताको कारोबार भयो भन्दाखेरि टोटल ट्रेड 1, 10, 100,000, 10,000 लाख ओके। सो लगभग 3,60,000 किताको चाहिँ आजै कारोबार भएको छ होइन। त्यस अर्थमा राम्रै छ, यति धेरै भोल्युम अब युजली बढ्ने छाटकाट भएकै बेला आएको हुन्छ। जस्तो यहाँनिर यत्रो धेरै भोल्युम आयो होइन, बढेर गएको छ होइन, यहाँनिर धेरै भोल्युम आयो बढेर गएको छ, यहाँ भोल्युम आयो बढेरै गएको छ होइन, यहाँ नि भोल्युम आएको छ है। केही टाइम त अल टाइम हाई यहीँ ब्रेक गरे हो, हेर्नु अल टाइम हाई त यहीँ पुग्यो हो। यहाँनिर भोल्युम आयो ल मानौ केही कारणले आयो होला होइन, तर यस्तो बुलिस क्यान्डल पनि त फर्म भएको थिएन नि, हामीले क्यान्डलको पनि त क्यारेक्टरिस्टिक बुझ्नुपर्ने हुन्छ। र आज पनि राम्रै खालको क्यान्डल बनेको छ र राम्रो कुरा के हो भन्दाखेरि यो टपतिर गएर बनेको छ क्या। सो केही दिनसम्म चाहिँ यसमा पनि राम्रो वृद्धि हुन सक्ने सम्भावना चाहिँ रहेको छ। आशा छ यो भिडियो तपाईँलाई राम्रो लाग्यो होला, मन परेमा लाइक गरिदिनु होला, केही सर सुझाव छ भने कमेन्टमा बताइदिनु होला। हस् त आजलाई यति नै, धन्यवाद।